के हो त भने तिमीहरुको एउटा पोइन्टको लोकस हो। एउटा पोइन्टले मुभ गर्दाखेरि चाहिँ स्पेसमा मुभ गर्दाखेरि जुन बाटो बनाउँछ त्यसले बनाएको लोकस हो। तर त्यो पोइन्टलाई गाइड गर्ने चिज चाहियो नि, पोइन्ट जता भए त्यतै चाहिने त भएन। एउटा फिक्स पोइन्टबाट चाहिँ कसरी मुभ गर्छ, एउटा फिक्स पोइन्टबाट अर्को कुनै एउटा फिक्स पोइन्टबाट त्यसको पोजिसन भेक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटै सिंगल प्यारामिटरको रेस्पेक्टमा चाहिँ एक्सप्रेस गर्न सकिने हुन्छ। जस्तो भनेको x भनेको पनि t कै फंक्सनमा हुन्छ, y भनेको पनि t कै फंक्सनमा, z पनि t कै फंक्सनमा, एउटै भेरिएबलको फंक्सनमा भयो। t त्यस्तोलाई प्यारामिटर भन्छ। t भनेको प्यारामिटर भयो एउटैको फर्ममा। यो x चाहिँ एउटा t को, y चाहिँ अर्को कुनै m को, z चाहिँ कुनै r को, त्यस्तो हुँदैन। एउटैको प्यारामिटरको फर्ममा एक्सप्रेस गर्न मिलेपछि भयो त कर्व भयो है। कर्वको इक्वेसन यस्तो हुन्छ, rxyz हुन्छ। xyz यो r भनेको यो माथि मैले भेक्टर दिनु पर्थ्यो, भेक्टर हो है। xyz हुन्छ। यो xt, x भनेको t को फंक्सन भनेको xt लेखेको, x इज द फंक्सन अफ t मात्रै भनेको, अरु केही हैन। i ytj ztk भयो, यहाँ भेक्टरको हुन्छ, त्यही भएर यहाँ भेक्टरको फर्ममा लेखिएको हुन्छ। अब लाइन इन्टिग्रल भने के त यहाँ हेरौँ। लाइन इन्टिग्रलमा अब पढ्दाखेरि यहाँ दुईटा कुरा हुन्छ। लाइन इन्टिग्रल यो लाइन भयो, अनि यो लाइन इन्टिग्रल लाइनमा चाहिँ लाइन इन्टिग्रलमा दुईटा कुरा हुन्छ। यो f भनेको एउटा भेक्टर भ्यालुड फंक्सन, यो भेक्टर भ्यालुड फंक्सन, यो dr लेखेको भनेको यो डिस्प्लेसमेन्ट अथवा r को डेरिभेटिभ पनि भने हुन्छ। r को डेरिभेटिभ dr भने पनि भयो, अथवा r को टेन्जेन्ट भने पनि भयो हैन। dr त्यसलाई भने पनि भयो। अब यहाँ चाहिँ यो लाइन इन्टिग्रल भनेको म अरु यसको समेसनको फर्ममा सबै अहिले एक्सप्लेन गर्छु। r भनेको कर्वको इक्वेसन भयो, यो पोजिसन भेक्टर अफ अ पोइन्ट, एन्ड f इज द भेक्टर भ्यालुड फंक्सन। भेक्टर भ्यालुड फंक्सन भनेको यहाँ फोर्स पनि हुन सक्छ, भेलोसिटी पनि हुन सक्छ, एक्सेलरेसन पनि हुन सक्छ, अरु कुनै एक्टिभिटी हुन सक्छ, यहाँ करेन्ट फ्लो भएको हुन सक्छ हैन। यो कर्वमा कुनै भेक्टरियल एक्टिभिटी भएको हुनु पर्यो। भेक्टर भ्यालुड फंक्सन भनेको त यो स्केलर पोइन्ट फंक्सन भयो भने पनि हुन्छ, फेरि यहाँ नहुने हैन, निकाल्न मिल्छ फेरि। स्केलर पोइन्ट फंक्सन भए पनि यहाँ चाहिँ लाइन इन्टिग्रल निक्लिन्छ फेरि। यो f भनेको यहाँ अहिले भेक्टर भ्यालुड फंक्सन हो। अनि यसै r भनेको कर्वको इक्वेसन भयो। त्यसको लाइन इन्टिग्रल एलोङ द कर्व भनेको कसरी डिफाइन गरिन्छ भने हेरि यसको तलपट्टि हेरि, यो इन्टिग्रेसनको तलपट्टि c यो कर्वको पुरै कर्वको है, यहाँ रेन्ज हुन्छ कहाँबाट कहाँसम्म जाने भनेको कुराहरु कर्वको। यहाँ रेन्ज f डट dr हुन्छ, यो डट हो, मल्टिप्लाई हैन, भेक्टरको डट प्रोडक्टको डट हो। f भनेको फंक्सन, के अरे भेक्टर भ्यालुड फंक्सन एप्लाइड गरेको हुन्छ, त्यहाँबाट टेन्जेन्ट ड्र गरेको टेन्जेन्ट dr, अनि यो दुईटाको डट प्रोडक्टको इन्टिग्रेसन भनेको लाइन इन्टिग्रल, लाइनमा भएको इन्टिग्रेसन। ल अब मैले यसलाई चाहिँ तिमीहरुलाई अझ क्लियर बुझ्नको लागि यहाँ एउटा कुरा, यसलाई इभ्यालुएसन अफ द लाइन इन्टिग्रल लिमिटेड र समको फर्ममा पहिला यसलाई फिगरलाई बुझ। यो कर्व यहाँबाट यो p नटबाट pn सम्म लेखेको मैले यो कर्व, यसरी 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 यो गएको कर्व, यो कर्वलाई डिवाइड गरेको यो p नट p1 p2 यहाँ p3 यहाँ बिचासम्म सबै हुँदै pn सम्म डिवाइड भएको छ। अनि यो p नट र p1 लाई जोइन गरिदिएको, हेरि यसको डिस्प्लेसमेन्ट भनेको dr1, अनि यहाँ p नट को पोजिसन भेक्टर, r नट को यो माथिपट्टि यो के अरे एरो, अनि r1 को भेक्टर हेरि यो पोजिसन भेक्टर, यो p नट को पोजिसन भेक्टर r नट, p1 को चाहिँ r1, यसको यता छ है एरो, यस्तो एरो छ भने यो dr1 भनेको के हुन्छ भने तिम्रो dr1 भनेको चाहिँ तिम्रो के हुन्छ त भने r1 माइनस, अथवा यो कुनको डिफरेन्समा हुन्छ, यो यता गयो भनेपछि यो अपोजिट यो यता भनेपछि यो r1 हुँदो रहेछ, r1 माइनस
आर नट को चाहिँ के हुन्छ यहाँ मोडुलस हो अझ डिस्प्लेसमेन्ट भनेपछि यहाँ लिने त मोडुलस हैन R1 माइनस R नट हुँदो रहेछ DR1 भनेको अनि यस्तै DR2 भनेको चाहिँ यो तिम्रो डेल्टा DR2 लेखेको भनेको यो मैले यो लेखेको यो डेल्टा लेखेको रहेछु है डेल्टा D नै लेखे नि बिग्रिने त हैन अनि के अरे डेल्टा R2 लेखेको भनेको तिम्रो यो R2 माइनस R1 रहेछ त्यही भएर यसलाई मिलाउनको लागि डेल्टा हो यो माथिपट्टि हो मैले यो तलपट्टि गरेँ यता ट्रायंगल बनाएको अनि त्यस्तो पट्टि चाहिँ यो RI माइनस RI माइनस 1 लेखेको यो ठिकै छ I भनेको तिम्रो 1 भयो भने R1 माइनस कति भयो यहाँ R0 भयो I यहाँ 2 I भनेको चाहिँ 2 भयो भने 2 माइनस 1 हुने भयो त्यस्तो हुने भयो यसको लाइन इन्टिग्रल भनेको के हो त भन्दाखेरि यसलाई सबैलाई डिभाइड गरियो पुरैको एकैचोटि निकाल्न सकिन्न यस्तो स्ट्रेट लाइन जस्तो भएन यो अनि यो कर्व भयो कर्व भएपछि यसलाई चाहिँ जति सक्थ्यो त्यति धेरै पार्टिसनहरुमा डिभाइड गर्दाखेरि एउटा हेरी यो यसको नजिक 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 एकदमै नजिक आउँदाखेरि p नट र p1 भनेको एकदमै नजिक यिनीहरुको बीचको डिफरेन्स चाहिँ एकदमै थोरै हुँदाखेरि त्यति बेला dr भनेको नि एप्रोक्सिमेटली के हुन्छ 0 हुन्छ अनि त्यसमा अब उसको लिने यो लिने भनेको यतापट्टिको एउटा भेक्टर भ्यालुड फंक्सन यहाँ एप्लाइड गरेको भेक्टर भ्यालुड फंक्सन f भयो अनि त्यसपछिबाट तिम्रो चाहिँ यहाँ भएको चाहिँ यो डिस्प्लेसमेन्ट भनेको यसको अहिको टेन्जेन्ट भने जस्तो dr लेखे जस्तो माथि लेखे जस्तो यो डेल्टा r भयो है यहाँ डेल्टा r1 भयो डेल्टा r2 भयो हो त्यस्तो यहाँको यहाँका एउटा यी सबै जोड्दै आयो भने यो जोड्दै आएर यसको यदि लिमिट एक्जिस्ट भयो भने यसलाई लाइन इन्टिग्रल भन्ने हो यसको f1 डेल्टा r1 f2 डेल्टा r2 f3 डेल्टा r3 fn डेल्टा rn यी सबैको सम के सम भनेको यो चाहिँ कति धेरै इन्टरभलमा डिभाइड गर्ने अरे यहाँ यत्रो ठुलो हैन यत्रो आँखाले देख्न पनि गाह्रो हुने जस्तो नजिकैको हुन्छ यो यहाँ त अब यो यहाँ देख्न बुझ्नको लागि गाह्रो हुन्छ भनेर यो टाढो जोइन गर्यो यो नजिक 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 p नट र p1 एकदमै यो इन्फाइनाइटली मेनी पोइन्टमा चाहिँ यसलाई डिभाइड गरिदियो भने त्यति बेला यसको लिमिट यदि एक्जिस्ट भयो भने त्यो एक्जिस्ट भएको लिमिटलाई चाहिँ यसको लाइन इन्टिग्रल एलोङ द कर्व C भनिन्छ र यसलाई f डट dr यसरी जनाइन्छ f भनेको भेक्टर भ्यालुड फंक्सन र अनि त्यहाँबाट ड्र गरेको के रहेछ अरे dr भनेको के रहेछ अरे यहाँबाट हेर्दा टेन्जेन्ट यो माथिबाट अब हेर्दाखेरि अब बल्ल यसलाई कुरा बुझिन्छ f भेक्टर भ्यालुड फंक्सन यहाँबाट ड्र गरेको टेन्जेन्ट सबै पोइन्टबाट यहाँबाटसम्म सबैको जोड्दाखेरि त्यो लिमिट एक्जिस्ट भयो भने त्यसलाई के भन्छ त्यसलाई चाहिँ लाइन इन्टिग्रल एलोङ द कर्व C भन्छ है अब लाइन इन्टिग्रल सर्फेस इन्टिग्रल नि त्यही हुन्छ पछि dr भनेको त यहाँ त डिस्टेन्स भयो त्यहाँ भेक्टर भ्यालुड फंक्सन त्यहाँ पनि हुन्छ सर्फेस यत्रो एलिमेन्ट्री सर्फेस लिने हो त्यही हो भोल्युमको पनि त्यही हो फेरि कुरा त यही आउँछ फेरि त्यहाँ पनि त्यहाँ चाहिँ सर्फेस इन्टिग्रलमा दुईटा इन्टिग्रल हुन्छन् यहाँ एउटा हुन्छ हो यसलाई यही लेख्दियो यो मैले तिमीलाई यो त सोध्दैन होला तैपनि मैले अब यसलाई बुझ्नको लागि तिमीलाई यसको लिमिट एज अ सम भनेको त डेफिनेसन जस्तो हो नि त कहाँबाट आएको भन्ने कुरा हो नि त त्यसले धेरै महत्त्वपूर्ण कुरा राख्छ भनेर मैले यसलाई भन्दिएको Let us consider a curve C which is divided into n partition by points p0, p1, p2 up to pn whose position vectors are r0, r1, r2 up to rn respectively. Consider the displacement from p0 to p1 be del r1 and from p1 to p2 del r2 and so on. उल्टो फर्किएछ है यो ट्रायंगल अर्कोतिर फर्काइदिनु पर्छ अनि f1 f2 up to fn are component vectors यो f भनेको पुरैको भयो एउटा प्रत्येक पार्टहरुमा लायो नि p1 भन्नेमा लायो एउटा f1 p2 p3 यो सबै पोइन्टहरुमा यहाँ त छुट्टै कम्पोनेन्ट भेक्टर भयो नि त
पुरै कर्वमा पो त्यसलाई एफ भनेको त हैन। यहाँ छुट्टै छुट्टै यसको लागि F1, यसको लागि F2, यसको लागि F3, यसको लागि FN हेलो हेलो हजुर सर फेरि यो नेटको ऊ आयो क्या त समस्या आयो म गइरहेको हुन्न सम्झिरह तिमीहरू सुनिरह यी यसरी आएको भनेको अब यहाँ देखाएँ मैले यो सबै भनेको तिमीहरूको के हो त भने लाइन इन्टिग्रल एफ डट डिआर यसरी आएको लिमिट एन टेन्स टु इन्फिनिटी यो समेसन आई रन्स टु 1 टु एन एफआई डेल आर आई भनेको चाहिँ यो के रहेछ भने तिमीहरूको लाइन इन्टिग्रल रहेछ। यसरी यो मैले लिमिट एज अ समको फर्ममा एक्सप्रेस गरिदिएको यो बुझ्नको लागि बढी इक्जाम भन्दाखेरि पनि कसरी यो आएको छ भन्ने कुरा जान्नको लागि गरिदिएको कुरा हो। अब यसलाई यदि फाइ भनेको एफ भनेको भेक्टर भ्यालु नभइकन अर्को स्केलर भयो भने हुन्छ। स्केलर रहेछ भने त्यति बेला फाइ डिआर हुन्छ, केही फरक परेन हैन। अनि यसको एलोङ द कर्भ एरिया सी हुन्छ। अरू फर्ममा पनि हुन्छ यो लाइन इन्टिग्रलहरू, तिम्रो चाहिँ डिफ्रेन्ट फर्म अफ द लाइन इन्टिग्रल। कार्टेसियन फर्म XYZ को फर्ममा यसरी लेखिन्छ। आर भनेको कर्भ भयो अहिले लेखे जस्तै, एफ भनेको भेक्टर भ्यालुड फङ्सन भयो, एफ यसको कम्पोनेन्टहरू F1 F2 F3 भए। अनि आर भनेको XYZ भएपछि डिआर भनेको डिएक्स डिवाई डिजेड भयो, यसको डेरिभेटिभ हो कि आइडिएक्स जे डेड भयो के डेल जेड भयो। अनि त्यसको लाइन इन्टिग्रललाई यसरी लेख्न सकिन्छ, एफ डट डिआरलाई एफ भनेको तिम्रो F1 आई कसरी लेख्न सकियो अरे एफ भनेको F1 वाई प्लस F2 जे प्लस F3 के भयो। सर केही बुझिएन नि त। सर आवाज के आएन। आउन आउ सर अहिले आयो अहिले नै आएको छैन सर आएन। नेटले हो के सर आज टाइम त्यही सक्यो बनाएको छ अहिले त हत्तु बनाएको छ मलाई आहा पुरा काटी नै काटी आएको। राम्रो चाहिँ भएछ। एकछिन 2-3 मिनट थियो यहाँ अलिकति कुरा भन्नु के अरे त्यो ल ल मैले तिमीलाई यो एक्सर्साइज सुरु गर्नुभन्दा पहिलाकै केही कुराहरू हुन् के अरे म यो तिमीहरूको उसमा राख्छु हेरियो पढ। अब अर्को दिन चाहिँ म एक्सर्साइज स्टार्ट गर्छु है। म तिमीहरूलाई यहाँ पठाइदिन्छु, एकछिन डाउनलोड गर्न पर्छ है तिमीहरूको एटेन्डेन्स यहाँ। ल ल अब अर्को दिन गरौँ ल। म एटेन्डेन्स डाउनलोड गर्छु एकैछिन। ल सर ल गर्नु त बुझिए। लो सर मलाई यो फाइल उसमा राखिदिन्छु, त्यहाँ हेर्दै गर। ठिक त आवाज सुनिएन मैले बुझेँ।
म यो फाइल तिम्रो एकैछिन है फाइल एकैछिन भेक्टर कहाँ रहेछु घर अहिले पछि हेरे नि भयो केमा राखे 3 भेक्टर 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 कहाँ छ कता राखेछु कता राखेछु कहाँको काम बुआ सर के हो बुझेन केमा राखेछु न यहाँ फेला पारे भयो